समसामयिक प्रस्तुति कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. यति बेला टोल टोलमा बस्ती बस्तीमा गल्ली गल्लीमा शिक्षाको चर्चा भइरहेको छ. एउटा विद्यालय भन्छ हामी यति ल्याएर उत्तीर्ण गर्न सफल भयौँ, अर्को विद्यालय भन्छ यति ल्याएर उत्तीर्ण गर्न सफल भयौँ. एक आपसमा प्रतिस्पर्धा अहिले पनि छ र सँगै बाजा गाजा बजाएर विद्यालयहरू टोल टोल र बस्ती बस्तीमा डुलेका हामी उदाहरणहरू पनि देख्ने गर्छौँ. तर वास्तविक ढङ्गबाट शिक्षा कतातिर जाँदैछ र जुन खालको शिक्षा नानी बाबुले पाउनु पर्ने हो त्यो पाउन सकेका छैनन् यो विषय भने गौड छ. तर राज्यले स्थानीय तहलाई शिक्षा हेर्ने अधिकार दिइसकेपछि स्थानीय तह के गरिरहेको छ यो महत्त्वपूर्ण सन्दर्भ पनि हो. र सँगै ती र त्यस्ता गतिविधिमा कार्य अगाडि बढाउने संस्थाहरूलाई शैक्षिक संस्थाहरूलाई पत्रकारहरू कसरी बढावा दिएर लेखिरहेका छन् यो विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ. आज हामीसँग लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध भएर कार्य गर्नुभएका र सँगै शैक्षिक संस्थाको पनि जिम्मेवारी सम्हाल्नुभएका इन्टलेक्चुअल एकाडेमीका प्रबन्ध निर्देशक जो पत्रकार महासङ्घ रूपन्देहीका पूर्व उपाध्यक्ष पनि हो रामराज पोखरेल. आउनुहोस् हामी शिक्षाको विषयमा र यो शिक्षासँग पत्रकारितामा पत्रकारले खेल्नुपर्ने भूमिका के हो यी विविध विषयमा हामी उहाँसँग छलफल गर्छौँ. सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु. रामराजजीलाई स्वागत छ. आराम हुनुहुन्छ? आराम छु. लामो समयसम्म यहाँले कलम चलाउनु भयो. थुप्रै त्यस्ता सनसनीपूर्ण समाचार पनि रामराजजीले लेख्दाखेरि ठुलै बहसको विषय पनि बनेका इतिहासहरू हामीसँग छन्. अहिले सँगसँगै शिक्षामा पनि यहाँ सलबलाइ राख्नु भएको छ. मैले यो भाषामा बोल्दाखेरि के छ अहिले पछिल्लो समयमा एसइई परीक्षाको नतिजा प्रकाशन भयो. कयौँ विद्यालयहरू बाजा गाजा बजाएर गल्ली र चोकमा हामी हिँडेको देख्यौँ. साँच्चै यो परिपाटी यो शैली र यो तरिका सही जस्तो लाग्छ यहाँलाई? यहाँले भनेको कुरा केही हदसम्म जायज हो. नेपाल सरकारले नम्बरिङको आधारमा अथवा विद्यार्थीलाई नम्बरको आधारमा होइन उसको गुणस्तरको आधारमा चाहिँ मापन गर्नुपर्छ भनेर अहिले ग्रेडिङ सिस्टम ल्याएको छ. तर सरकारले ग्रेडिङ सिस्टम ल्याए तापनि जुन राज्यले ल्यायो त्यो राज्यले नै त्यसलाई अनुगमन गर्न नसकेको अवस्था चाहिँ अहिले हो. तपाईँले भन्नुभयो बाजा गाजा टोल टोलमा बस्ती बस्तीमा बजाएर हिँडिरहेछन् विद्यालयहरू. सायद मलाई लाग्छ त्यो क्वालिटी एजुकेसनको लागि हो, मलाई लाग्दैन. केवल नाफामुखी र प्रचारमुखी र आफ्नो दम्भ प्रदर्शन गरेको मैले चाहिँ एनालाइसिस गरेको छु. म आफू पनि त्यहाँ तपाईँले भनिहाल्नुभयो लामो समयदेखि कलम चलाइरहेको र सँगसँगै शिक्षा क्षेत्रमा पनि हात हालेको मान्छे, कता कता म कलमजीवी भएका नाताले र शिक्षासँग पनि सम्बन्धित भएका नाताले हामी शिक्षा क्षेत्रमा लागेका मानिसहरूले कतै गलत त गर्दैछौँ. हाम्रा नानी बाबुको भविष्यमाथि हामी खेलबाड त गर्दैछौँ. थोरै नम्बर ल्याउनु र धेरै नम्बर ल्यायो भनेर हामीले विभेद त गर्दैछौँ. आज हामीले 10 क्लास पास गरेर एसई पास गर्ने भनेको के सबै विद्यार्थीलाई उत्तीर्ण गर्ने भनेर राज्यले भनिरहेछ. तर हामीले तैँले उत्तीर्ण गरिस् त मैले 4 GPA ल्याएँ अथवा अर्कोले चाहिँ 2 GPA ल्याऊ भनेर चाहिँ हामीले बाजागाजा गरिरहेछौँ र तेरो नम्बर थोरै हो र मेरो नम्बर अर्कोको नम्बर धेरै हो भनेर जुन बाजागाजा गरिरहेछन् जुन हौबा चलाइरहेछन् त्यो केवल दम्भ र प्रचारमुखी मात्रै हो. त्यसले मलाई लाग्छ गुणस्तरीय शिक्षाका लागि कति पनि महत्त्व राख्दैन. जस्तै यो ग्रेड सिस्टमको कुरा छ नि रामराजी, एक आपसमा विद्यार्थीहरूको बिचमा त्यो अप्ठ्यारो नपरोस् हजुर भन्ने भावले जसलाई ल्याइयो. तर जुन खालको अहिले जुन शैली र तरिका छ विज्ञापनको हजुर
यसलाई प्रायोरिटी दिने प्राथमिकता दिने त तपाईहरु पनि त हो नि तपाई पत्रकार अब यहाँले भन्दा म यो कुरामा अलिकति तपाईको कुरामा असहमत छु किन असहमत छु भन्दा हामीले बुझ्नु भरे कुरालाई गहिराईमा गएर बुझ्नु पर्छ राज्यले के कारणले ग्रेडिङ सिस्टम ल्यायो त किन चाहिँ पर्सेन्टेजको अवस्थाबाट मुक्त गरायो त भन्ने कुरा हामीले नबुझ्दाको समस्या भयो नबुझ्दाको यो परिणाम हो र मलाई लाग्छ राज्यले को नेपाल टप्यो अथवा को जिल्ला टप्यो अथवा को के टप्यो भन्ने नै छैन राज्यको पोलिसीमा राज्यको नीतिमा तर हामी आफैले आफैलाई सोघोषित नेपाल टपर सोघोषित जिल्ला टपर सोघोषित स्कुल टपर अथवा सोघोषित नगरपालिका टपर भनेर हामीले विद्यालयहरूले चाहिँ त्यो गरिरहेछौँ अब हामी मिडिया कर्मीहरूले त्यसलाई चाहिँ बढावा दिइरहेछौँ बढावा छापिरहेछौँ भनिरहेछौँ बोलिरहेछौँ मलाई लाग्छ त्यो केवल यो गुणस्तरीय शिक्षालाई अझै भत्ताभुङ्ग पार्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले भूमिका खेल्छ भन्ने लाग्छ यस्तो प्रकृतिको अस्वस्थ प्रतिस्पर्धाले अब शिक्षालाई कतातिर लाँदैछ मलाई लाग्छ जुन राज्यले अनुगमन गर्न सकेको छैन स्थानीय तहलाई र प्रदेशलाई जुन अधिकार दिएको छ स्थानीय तहका नेतृत्व जसले स्थानीय तहको नेतृत्व गरिरहेछ ती मान्छे नै ती नेतृत्व वर्ग नै गएर यो बढावामा ताली बजाइरहेछन् म देख्छु र त्यो ताली बजाउनु पर्ने हो कि होइन स्थानीय तहमा नेतृत्वमा गएकाहरू चाहे त्यहाँ नगरपालिकाको नेतृत्व गरेका हुन् चाहे गाउँपालिकाको नेतृत्व गरे हुन् चाहे वाडा कार्यालय वाडाको नेतृत्व गरेका हुन् ती मानिसहरूले राज्यको पोलिसी बुझ्ने कि नबुझ्ने नबुझ्दाको परिणाम हो र एउटा अलिकति दिमाग घुमाउने एउटा रणनीति गर्ने शैक्षिक व्यक्तिले उनीहरूलाई घुमाइदिइरहेछ निश्चित व्यक्तिहरूको चङ्गलमा परिरहेछन् निश्चित स्वार्थमा लागिरहेछन् त्यस कारणले मलाई लाग्छ अन्ततगत त नेपालको जुन यो शिक्षा क्षेत्रलाई गन्जा गोलको अवस्थामा लगेर हाम्रा बालबालिकाको भविष्य कतै डामडोल त पार्ने होइन राज्य आज हामी 48 सालमा चाहिँ 12 क्लाससम्मलाई विद्यालय लेभल भनेर 48 सालमा गरेको निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन कारण यस्तै गन्जागोलले गर्दा त्यस कारण हामीले अब हामीले हरेक कुरालाई बुझेर मात्रै हामीले कलम चलाउन सक्यौँ बुझेर मात्र एनालाइसिस गर्न सक्यौँ भने मलाई लाग्छ यो प्रभावकारी हुन्छ र क्वालिटी एजुकेसन हुन्छ र आज हामी क्वालिटी एजुकेसनको कुरा गरिरहेछौँ वान क्लासमा बच्चाले कति पढ्यो वान क्लासमा जान्नुपर्ने के हो टू क्लासमा जान्नुपर्ने के हो त्यो कुरा तपाईँ हामी ख्याल गरेका छौँ फाइभ क्लासको बच्चाले के जान्नुपर्ने हो जीवनोपयोगी शिक्षा भनेको के हो जीवनमा चाहिनुपर्ने शिक्षा के हो भन्ने कुरा हामी ख्याल गरेका छौँ छैन हामी केवल टेन क्लासलाई मात्रै बढावा दिइरहेछौँ टेन क्लासको एउटा किताब पढाएर टेन क्लासलाई ध्यान दिएर कति जिपिए ल्याउने अथवा कति पर्सेन्टेज ल्याउने बाहेकहरू हामीले केवल केही गर्न सकेका छैनौँ र हामीले आठ क्लासको रिजल्ट कस्तो भयो नौ क्लासमा त्यो बच्चाले के गर्नुपर्ने सात क्लासमा बच्चाले के गर्नुपर्ने एउटा पत्रकारले एउटा एनालाइसिस गर्ने एउटा शिक्षामा सुवेच्छा राख्ने व्यक्तिले त्यो गरेको हामीले पाउँदैनौँ केवल हामीले पाउँछौँ एसिईको रिजल्ट हेरेर त्यसलाई चाहिँ एनालाइसिस गरिरहेछौँ चाहे हाम्रो शिक्षा क्षेत्रका विद्वानहरू हुन् चाहे हामी मिडिया क्षेत्रका हामी विद्वानहरू हौँ चाहे हामी अभिभावक नै हौँ किन नहौँ हामी सबैले के हेरिरहेछौँ टेन क्लासलाई मात्रै प्रायोरिटी दिइरहेछौँ त्यस कारणले यो टेन क्लासलाई प्रायोरिटी दिएर मात्रै नेपालको शिक्षा सुध्रिनेवाला छैन र बच्चाको भविष्य सुध्रिनेवाला छैन बच्चा त्यो हुनु पऱ्यो र त्यो विद्यालयले त्यस्तो शिक्षा दिनु पऱ्यो जुन क्लासमा पढ्यो त्यो क्लासको फुलफिल पाठ करिकुलम सबै फुलफिल गर्नु पऱ्यो र त्यो अलराउन्ड डेभलपमेन्ट चौतर्फी विकास हुनु पऱ्यो एउटा बच्चाको वान क्लासमा बच्चा पढ्ने बच्चा कति बोल्न सक्नुपर्छ उसले कति चाहिँ भन्न सक्नुपर्छ कति लेख्न सक्नुपर्छ यो त चाहियो नि त मापन त त्यसैले हामीले मापनै हेरिरहेछौँ केवल हामीले नौ क्लाससम्म के गर मतलब छैन दस क्लासमा गएपछि बिहान छ बजीदेखि साँझ दस बजीसम्म होस्टेलै राखेर अझ होइन उसलाई एउटा बन्दी जीवन बिताउन लाएर उसलाई केवल हामीले सबैभन्दा बढी नम्बर कसरी ल्याउने बाहेक अरू केही छैन एउटा लगाम घोडाको घोडालाई लाउने लगाम जस्तो बनाएर विद्यार्थीलाई हामीले गरिरहेछौँ त्यस कारणले पर्सेन्टेजले मात्र ध्यान दिइरहेछौँ र केही अब
भन्नु न यसमा चाहिँ बि लामो समयदेखि खेलिरहेका आफूलाई ठूलो शिक्षा क्षेत्रमा संलग्न भएका भन्नेहरूले यसलाई चाहिँ प्रोपगान्डाको रूपमा मचाइरहेछन् यो मलाई लाग्छ न मुलुकको हितमा छ न यो पब्लिकको हितमा छ न बच्चाको हितमा छ यस्तो विषम परिस्थिति सृजना भइरहेछ यस्तो विषम परिस्थिति सृजना हुनका लागि अग्रसर हुनेहरूलाई राज्यले किन अङ्कुश लगाउन सक्दैन मैले अघि नै भनिसकेँ राज्यले नीति बनाउँछ कार्यान्वयनको पाटोमा हेर्दैन विभिन्न स्वार्थहरू छन् राज्य जसले सञ्चालन गरिरहेछ त्यसैले नै विद्यालयहरूलाई प्राथमिकता राखिरहेछ भनेको गन्जागुल्ला प्राथमिकता राखिरहेछ भनेको तपाईँले एउटा सानो उदाहरण किन वैशाखमा भर्नाको बेला आउँछ निजी विद्यालयले के अरे भर्नाका नाममा इन्ट्रान्स लिन्छन् र सरकारी विद्यालयले इन्ट्रान्स लिन्छन् त्यहाँ को जान्छ इन्ट्रान्समा भन्दा जो मान्छे पैसावाला छ जो मान्छेले अलिकति राम्रोसँग पढाउन सकेको छ त्यो मात्रै जान्छ एउटा निमुखाको छोराछोरी आज न सरकारी विद्यालय न निजी विद्यालयको अवस्थामा हामीले बुटुलको कन्टेक्स्टमा हेऱ्यौँ भने हुन्छ अलि राम्रा चलेका नाम चलेका विद्यालयमा हेऱ्यौँ भने मलाई लाग्छ गरिब निमुखाका बच्चा बच्चीले पढ्न सक्ने अवस्था छैन राज्य नतमस्तक एउटा सरकारी विद्यालयले कति विद्यार्थी भर्ना गर्ने पाउने उसको अधिक क्षमता एउटा क्लासमा कति विद्यार्थी राख्न पर्ने ठिक छ त्यो कुरा मानिन्छ तर एउटा निजी सरकारी विद्यालय अथवा नैसर्गिक अधिकार पनि पढ्न पाउने चाहे निजी विद्यालय पनि पढोस् चाहे सरकारी विद्यालय उसलाई चाहिँ इन्ट्रान्सका नाममा फेल गरेर तैँले पढ्न पाउनुहोस् भनेर वञ्चित गर्न पाइन्छ सबैका लागि शिक्षा भन्ने राज्यको नीति होइन सबैका लागि राज्यले शिक्षा भनिरहेछ तर इन्ट्रान्सका नाममा गेट लगाइदिइरहेछ भनेपछि कहाँ कहाँ छ त खै अनि यो गन्जागोल नभएर राज्यका मान्छेहरू त्यसको पक्षमा नलाएर के भयो के भन्ने त अब यो स्थानीय तहलाई शिक्षा हेर्ने अधिकार भनेर दिया छ र कतिपय स्थानीय तहहरू प्राइभेट विद्यालयहरूलाई नै प्राथमिकता दिने गरी सरकारी विद्यालयहरूलाई मर्ज गरिरहेको छ यस्तो अवस्थामा कलमविदहरू कलम लेख्नभन्दा कलम सुताएर बसेका उदाहरणहरू आइरहेछन् जबसम्म हामीले राजनीतिको पक्ष र विपक्षमा मत जाहेर गर्न छोड्छौँ नि छोड्दैनौँ नि त्यतिन्जेलसम्म यो व्यतिथि रहिरहन्छ मैले आस्था राख्ने जनप्रतिनिधिले जितेको छ र उसले गरेका काम सबै मैले राम्रा भन्दिनँ हजुरले आस्था राखेको जनप्रतिनिधिले जितेको छ उसले गरेका सबै कामहरू राम्रा भनिदिने उसको बारेमा हामीले अलिकति आलोचना पनि गर्न हिम्मत नगर्ने जुन हाम्रो परिपाटी छ नि त्यसैले नै यो गन्जागोल भइरहेछ आज निजी विद्यालय भन्ने हो भने निजी विद्यालय एउटा कम्पनीमा सञ्चालित विद्यालयहरू उनी विद्यालय बन्द भए अर्को पाटो जान सक्छन् तर सरकारी विद्यालय हरेक टोल टोलमा हुनुपर्छ राज्यले सबैका लागि शिक्षा भनिरहेछ निशुल्क शिक्षा भनिरहेछ तर राज्यले विद्यालय घटाउने नाममा मर्ज गरिरहेछ भनेको स्थानीय तह पनि त स्थानीय सरकार हो नि त्यस कारणले मलाई लाग्छ कता कता यो निजी विद्यालयलाई प्राथमिकतामा होइन कि राज्यमा यस्तो शिक्षा ल्याएर गन्जागोलको अवस्था सिर्जना गर्ने चाहिँ जानेर नजानेर राज्य सञ्चालकहरूले नै यस्तो गरिरहेछन् यो चाहिँ मलाई लाग्छ नेपाल र नेपालीका लागि दुर्भाग्यपूर्ण अवस्था हो के छ रामराजी अब अलिकति म यहाँसँग पनि केन्द्रित हुन चाहन्छु तपाईँ लामो समयदेखि मिडिया क्षेत्रमा आबद्ध भए तापनि तपाईँ पनि एउटा विद्यालयको सञ्चालक हो यहाँले पनि एउटा विद्यालय हेर्नु भएको छ आज अधिकांश विद्यालयहरू जिपिएसमा अथवा भनौँ यो एसइईमा राम्रो नतिजा ल्याउँदाखेरि बाजा गाजा गरेर गल्ली गल्लीमा हिँडे भनेर हामी चर्चा पनि गऱ्यौँ जुन कुरा तपाईँ बोलिराख्नु भएको छ नि तपाईँले भने जस्तै तपाईँको विद्यालयमा जुन ढङ्गबाट जानुपर्ने यो शिक्षा त्यो गएको छ
मैले अब म स्पष्ट जवाब चाहन्छु किनकि हामी जनताको बीचमा छौ यहाँले भनिहाल्नु भो मैले मेरो व्यक्तिगत खासगरी मेरो संस्थाको मात्रै धेरै बढावा दिनु जरुरी ठान्दिन म किन ठान्दिन भने मेरो पनि एउटा संस्था हो हैन एउटा निजी विद्यालय हो त्यो निजी विद्यालयमा हामीले प्रयास गरिरहेका छौ मैले अहिले जुन हिसाबले भनिरहेको छु जे म बोलिरहेको छु त्यो कुरालाई मैले प्रायोरिटीमा राखेको छु हो भले यहाँले भने जस्तो एसीईको रिजल्ट अत्यन्तै राम्रो छ हामीले सोचेभन्दा धेरै राम्रो रिजल्ट ल्याएको छौँ 90+% आधारमा जाने हाम्रा 90+ गर्ने बच्चाहरू बहुत धेरै छ तर हामी बाजा बजाउँदैनौँ हामी केवल गर्छौँ म के गर मैले नेतृत्व गरिरहेको छु मैले मेरा शिक्षक मेरा अभिभावक र मेरा बुझ्ने भाइ बहिनीहरूलाई र मेरा साथी सञ्चालक साथीहरूलाई मैले के भने हामीले के कन्भिन्स गरिरहेको छौँ भने हामी बाजा बजाउने होइन हामीले इन्टर्नल जबसम्म विद्यार्थीको इन्टर्नल क्षमता बढाउन सक्दैनौँ इन्टर्नल क्वालिटी अथवा क्यापेसिटी बढाउन सक्दैनौँ हाम्रा शिक्षकले कसरी पढाउने भन्ने टेक्निक दिन सक्दैनौँ तबसम्म हामीले बाजा बजाएर हुँदैन भोलि बिहान मेरो विद्यालयबाट निस्केको विद्यार्थी मार्केटमा के गरिरहेछ भन्ने हुनु पर्यो ए यसबाट विद्यालयमा निस्केको बच्चा त अङ्ग्रेजी राम्रोसँग खर बोल्न जान्थे विदेश गयो त्यो हामीलाई चाहिएको छैन आज हामीलाई उसले जीवनोपयोगी सिपका लागि मेरो मैले तपाईँलाई सानो उदाहरण दिन्छु मेरो विद्यालयमा अस्ति आएको एसी रिजल्टपछि हिजो 3 भाइहरू आए उनीहरू के का लागि आयो भने उनी टेक्निकल शिक्षाका लागि कहाँ जाने होला भने सल्लाह लिन आए उनीहरूलाई अब हामीले जीवनोपयोगी शिक्षा पनि दिनु पर्यो के भनेको हामीले यस्तो बेस तयार गरिरहेछौँ सानै क्लासदेखि उनीहरूले हरेक कुरालाई व्यावहारिकतामा ढाल्ने किताबको कुरो मात्रै होइन मैले अघि नै भनिहालेँ 10 अरू केही गर्नै पर्दैन किताबी किरो बनाउनलाई एसीईको 10 गएर ध्यान दिए मात्रै हुन्छ अलिकति सामान्य बेस बनिदिइसकेपछि तर हामीले हरेक कुरा भोलि त्यो बच्चाले 8 पनि ड्रप आउट हुनसक्छ 9 पनि ड्रप आउट हुनसक्छ 10 मात्रै एसी मात्रै पास गरेर पनि जान सक्छ के अरे छोड्न सक्छ त्यस कारणले जहाँ जस्तो अवस्थामा छोडे तापनि त्यो मार्केटमा बिक्न सकोस् कि आफ्नो क्षमता अनुसार बिक्न सकोस् तर आज हामीले उत्पादन गरिरहेका विद्यार्थी मार्केटमा बिक्न नसक्ने सर्टिफिकेट के छ देखाउने दाँत मात्रै छ देख्दाखेरि दाँत राम्रो छ तर भित्र त्यसको त्यसले केही पनि मकै नै चबाउन सक्दैन दाँत यस्तो हुनु पऱ्यो देख्दा बरु ठिक्क हुनु पऱ्यो तर त्यसले आफूले गर्न दाँतले गर्न काम गर्ने सबै गर्नु पऱ्यो आज हामीले सर्टिफिकेटलाई देखाउने दाँत मात्रै गरिरहेको छौँ मलाई लाग्छ यो हाम्रो मुलुकका लागि हाम्रा बालबालिकाका लागि हाम्रा अभिभावकका लागि हाम्रा लागि यो दुर्भाग्यपूर्ण अवस्था हो त्यसको भागीदार म पनि हुनु छु यदि मैले गलत गरेँ भने र हामीले तपाईँले भने जस्तै मैले मेरो संस्थामा प्रयास गरिरहेको छु मलाई लाग्छ यो प्रयास फेरि शिक्षा भन्ने चिज एकैचोटि वात्तै आउने चिज होइन यो बिस्तारै आउने कुरा हो हामीले अहिले सञ्चालन गरेको 6-7 मात्रै भयो र हामीलाई हेर्नुहोस् एउटा उदाहरणको रूपमा नमुना बनाउन लागिरहेछौँ हामी सानो होस् राम्रो होस् थोरै होस् राम्रो होस् त्यस कारणले हामीले एउटा नमुना गराउन लागिरहेछौँ म त्यसै चाहिँ त्यसै अरि अगाडि बढिरहेको छु तपाईँ हामी त्यही शैक्षिक पृष्ठभूमिबाट हुर्केको मान्छे हो हजुर त्यही शिक्षा र त्यही शिक्षा नियमावलीबाट हामीले शिक्षा अध्ययन गऱ्यौँ त्यो पाठ्यक्रमको जगबाट अहिले 21 शताब्दीको सङ्घारमा हामी रहँदा पनि त्यो परिपाटी अन्त्य हुन सकेका छैन व्यावहारिक शिक्षाको मात्र हामी चर्चा गर्छौँ तर व्यावहारिकता देखिँदैन अब वास्तवमा गर्नुपर्ने के हो कहाँनिर कुरा सुध्रिनुपर्छ र हामीले पनि खेल्नुपर्ने भूमिका के हो तपाईँलाई के लाग्छ सबैभन्दा पहिला राज्य सञ्चालकहरू सुध्रिनुपर्छ भन्छु मैले मान्नु राज्य सञ्चालकहरूले राज्यले नीति नियम बनाइसकेपछि नीति नियम कार्यान्वयन भयो कि भएन भन्ने पाटोमा सबैभन्दा बढी जोड दिनुपर्छ एउटा निजी विद्यालय होस् अथवा एउटा सरकारी विद्यालयको हेडमास्टर होस् व्यवस्थापन समिति किन नहोस् त्यसले त आफ्नो अनुकूल प्रयोग गर्न खोज्छ स्वाभाविक हो तर निगमनकारीको निकाय को हो त नीति बनाएर मात्रै हुन नीति बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने पाटो कतिको गऱ्यो त मैले यदि नीतिभन्दा बाहिर गएको छु म मापदण्डभन्दा बाहिर गएको छु मैले क्वालिटी एजुकेसनभन्दा बाहिर गएको छु मैले बाजा बजाएको छु नि मलाई बाजा बजाउनु त रोक्नु पऱ्यो नि राज्यले मैले मेरो स्वार्थको लागि मैले बाजा बजाएँ भने तैँले किन बाजा बजाएछ भनेर अवस्थान गर्नु पऱ्यो मलाई पनिसमेन्ट गर्नु पऱ्यो
जबसम्म राज्यले कानुनी रूपमा हैसियत मा कुनै पनि संस्थाको सञ्चालकलाई कानुनी दायरामा ल्याउन सक्दैन नि त्यतिन्जेलसम्म सुधारको संकेत पाउन सकिदैन त्यसकारण राज्य यति स्ट्रिक हुनु पर्यो राज्य निरंकुश भएर होइन हरेक कुरा नियम भित्र छ कि छैन भने मापदण्डमा हामीलाई सधैं हतार हुन्छ हामी लाइनमा बस्न मन पराउँदैनौ हामी कारण हामीलाई सधैं हतार छ सधैं मलाई चाँडै चाहिएको छ सधैं मलाई चाँडै पैसा कमाउनु परेछ सधैं मलाई चाहिँ अरूभन्दा अगाडि म दम्म देखाउनु परेछ हामी सिस्टममा जाने भने त बाटोमा गुडिरहेको गाडीलाई गाडी चाहिँ पालो पर्खिने बाटो त हुनु पर्यो नि बिजुलीको बिल तिर्दा म लाइन लाग्न चाहन्न हाम्रो प्रवृत्ति त्यस्तो छ लाइन लाग्ने यदि लाइन लाग्नेछ नि त किन लाइन लाग्नेछ भनेर पनिसमेन्ट गर्ने सिस्टम ल्याउनु पर्यो गर्नु पर्यो नियममा त छ नि त लाइन लाग्नुपर्छ भन्ने छ नि त तर सोर्स र फोर्सको आधारमा हामी लाइन नलागि किन बिजुलीको पानी बिजुलीको तिर हिँड्छौँ अर्कोलाई जसले बुझ्दैन त्यो मान्छे मारमा परिरहेको छ त्यस कारणले मलाई लाग्छ यो जुन प्रवृत्ति छ नि हामी हाम्रो प्रवृत्ति चेन्ज गर्नका लागि राज्य पहिलो नम्बरमा राज्यले बनाएको नीति नियमलाई स्ट्रिक्टली कार्यान्वयन भएको छ कि छैन भनेर हेऱ्यो भने मलाई लाग्छ शिक्षामा पनि सुधार एकदमै राम्रो हुन्छ तर एकदमै हामी अन्त्यमा छौँ हजुर शिक्षा पत्रकारिता हजुर र सँगै आम मानिससँग जोडिएका एक सय प्रश्न हजुर बडो महत्त्वपूर्ण विषय पनि हो शिक्षा भनेको जुन ढङ्गबाट जुन ढर्राबाट यो प्रणाली चलिरहेको छ यसले त्यसलाई काँचुली फेर्छ जस्तो कसैलाई पनि लाग्दैन अन्त्यमा निचोडमा तपाईँ एउटा पत्रकार पनि हो एउटा शिक्षा क्षेत्रमा लागेको व्यक्ति पनि हो निचोडमा तपाईँ यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ मैले अघि पनि भने खेमरा सर अब हामीले मुलुकको आमूल परिवर्तन भनिरहेछौँ मुलुक सङ्घीय संरचनामा गइसकेको अवस्था छ र शिक्षालाई हामीले क्वालिटी एजुकेसन र जीवनोपयोगी शिक्षाको रूपमा ढाल्ने भनिरहेछौँ तर हामी यो नारामा मात्रै भनिरहेछौँ तर हामीले व्यवहारमा देखाइरहेछौँ त्यस कारणले राज्यले व्यवहारमा देखाउनै पर्छ तैँले हजुरले राज्य के भनिदिनु पर्यो भने हजुर राज्य हो भने मलाई चाहिँ हजुरले चाहिँ हजुरले यो यो कामहरू पुरा गर्नु भएन त्यस कारणले तपाईँ सजायको भागीदार हो जबसम्म राज्यबाट भन्न सकिँदैन तबसम्म निजी हुन् अथवा ती सञ्चालकहरू हुन् सरकारी विद्यालयका सञ्चालकहरू हुन् अझ शिक्षा क्षेत्रमा जुन जसले सञ्चालन गरिरहेछन् ती मान्छेहरूमा सुधार बहुत कम हुँदो रहेछ मैले सानो उदाहरण तपाईँलाई भन्छु जतिसुकै विद्वानको कुरा किन नगरौँ सकेसम्म त्यो विद्वानले आफ्नो पक्षमा नै कुरा गर्न खोज्दो रहेछ आफ्नो पक्षमा नै पल्लावारी गर्न खोज्दो रहेछ हामीले विभिन्न उदाहरणहरू नेपालको हामीले पढ्दादेखि अहिलेसम्मको कुरा किन नहुन् हामी हेरिरहेछौँ जो पनि आफै माथि पर्न खोज्ने प्रवृत्ति जुन छ नि त्यो माथि पर्न खोज्ने प्रवृत्तिलाई अन्त्य गर्नका लागि नियमले बाध दिनु पर्यो र व्यवहारमा त्यसलाई ढालिदिनु पर्यो यही नै हो भन्ने चाहिँ मेरो महत्त्वपूर्ण समय दिनुभयो जुन ढङ्गबाट जुन ढर्राबाट अब शिक्षा लानुपर्छ भने आफै कसरत गरिराख्नु भएको छ यसमा पूर्ण रूपमा सफल हुनलाई यहाँलाई शुभकामना धन्यवाद थ्याङ्क यू आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ लामो समयदेखि पत्रकारिता गरिराख्नुभएका पत्रकार र सँगै शिक्षामा पनि अहिले आफ्नो कार्यलाई अगाडि बढाउनु भएका रामराज पोखरेल जो इन्टलेक्चुअल एकाडेमीका प्रबन्धन निर्देशक पनि हुनुहुन्छ जो पत्रकार महासङ्घ रूपन्देहीका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ जससँग हामीले अहिलेको शिक्षा अहिलेको एसइई परीक्षासँगै देखिएका यी विकृतिहरूको सन्दर्भमा कुराकानी गऱ्यौँ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार